mong si mang yang kena sama si tetamu mong si mang sama kok jalan mah yang kena jiwa dan mengang kena ku osor mah dia ada osi ku pawan osor mah ayah senang dari itu aku menonton kok yuk ada aku kan lupa nipis nipis 30 ada korona gue ada katik cik suara bati ada menidari sama yang mau ngasih asis sosok imari ku pramor ma ani ho sasa ni kona lagi lagi semua yu ambil fris tiga butuh biura mo sorasa anu mati basin ko ni mo anu mati mangi su sewaro uta gira ni mati mangi sewaro niti dadar osi katik suro bati ajo sampuna sansar kormi utra rumah sewaro kira dharma guru ni mo simangi yudin atmanal sein sotayu subatano sotata Nihum ang simang sa mga kotra maling din naman gana Mahang sewa samara ko o sarma Purus purbol pratigita at mga pagdiyadar osi ajna gani nyanaya bay kacho Diyadar osi mong sir ardeki bis gati sa mga maximum kompalika wala ng pans awasti Pastabit at mga ramasara mga sansarang gani ni su purbol pratigita ma Nepal, Bharatra, Bhutan ka at sarchit फुटबल टिमहरु को सहभागिता हुने निश्चित भएको जानकारी गराउन चाहन्छौ सहभागी टिमहरुमा नेपालबाट मांसेबु गाउँपालिका इलाम धनकुटा जिल्ला फुटबल संघ धनकुटा श्री तिजो युवा क्लब पाँचथर त्यसै नै छत्थर गाउँपालिका तेह्रथुम सिर्जना स्पोर्टिङ क्लब पथरी संसारी मोरङ र बिल्कुल नयाँ टिम कोल बजार स्पोर्ट्स क्लब यो सिराहा दुई नम्बर प्रदेशको टिम रहेका छन् यसै गरी एमएफसी दार्जिलिङ भारत र युआइसी भुटान गरी आठ टिम सहभागी हुनेछन् प्रतियोगितामा विजेता टिमले नगद पुरस्कार रु 311,170 त्यसरी नै उपविजेताले रु 205,170 सहित ट्रफी मेडल प्राप्त गर्नेछन् फुटबलका साथै पुरुष भलिबल म्याराथन लठा तान्ने धनुकाँड हान्ने हाँडी फुटाउने तेक्वान्डो लगायतका विविध खेलहरू आयोजना गरिनेछ खेलको आयोजना आत्मपर्दा हप्ता यक्चुङ र नमाङ्गेनामा समारोहको संयुक्त संयोजनमा सञ्चालन गर्ने भएको छ अन्त्यमा यस खेलकुदको यस कार्यक्रमको उच्च गरिमा बढाइदिनको लागि प्रचार प्रसारमा समेत सहयोग गरिदिन सहित सेवा गर्न चाहन्छु सेवाहरू मन कुमार आङ्गन आत्मपत्र हप्तात यक्चुङ नासुङ जिल्ला केएल सिंह योङयाङ मूल समारोह अध्यक्ष अनि मङ्सिमाङ इन्डियन आगमन सिंह नमाङ्गेना मान समारोह 2080 नासुङ जिल्ला धन्यवाद समारोह यो अलिकति यो आफ्नो कपको विगतको बारेमा थोरै बताइदिनुहोस् न Assalamualaikum warahmatullahi wabarakatuh. विशेष गरेर यो फुटबल त्यो समयमा त्यो तत्कालीन समयमा फुटबलको जुन सुरुवाती गर्दै गर्दा र मान्सेबुङमा प्रथम पटक गुरुज्यूको एउटा किन धर्म गुरुज्यूको नाममा सञ्चालन गरिएको यो फुटबल सुरुवातमा धेरै चुनौती पनि थियो धेरै समस्या यहाँका धेरै अब प्राविधिक समस्याहरू पनि थियो तथापि पनि हामीले जिल्ला फुटबल सङ्घ जिल्ला खेलकुद विकास समिति इलामसँग र विज्ञहरूसँग धेरै समन्वय गरेर यो टुर्नामेन्टको अहिले भने यो 16 संस्करणमा हामी आइपुगेको छौँ यसमा विशेष गरी विगत वर्षहरूमा हामीले आमन्त्रितकै रूपमा सञ्चालन गरेर गइरहेको छौँ र यसमा विशेष गरेर आमन्त्रित यी टिमहरूमा हामीले आमन्त्रण गरेको टिमहरू विशेष गरेर एन्था आबद्ध क्लबहरूले हामी समावेश गरेर फेयर म्याचको रूपमा अब गराउने भनेर हामी तयारी गरेको छौँ यसमा विगत धेरै टिमहरू सहभागी हुन्थे तपाईँको 10-12 टिमदेखि 16 टिमसम्म सहभागी हुँदै आएको थियो र गत हामीले 4 साल
भयो 2076 Football bani itu ada kira dharma guru, ada singgo kira dharma darshan sangga, ada sawayan kira itu asta ke kendera mangsa itu, ada dharma sangga jodi itu, ada guru sangga jodi itu, karena ini bani, football lagi, alih pritak kari kali, amro football player sorry, swabagi tim le, ini alih itu mata tapan ya kasoh, ini derai tim mau sih awuni, derai tim mau sih juga tim mas swabagi baru kelly derai itu cahsa sorry, swabagi itu cahana kan boke on. Iya, waktu muda, muda itu hanya kami deh. Baca tak pos, dari timur, kater, dari timur jilalah, justru apa sih negi jilalah, japa, lah kami deh baca orangnya, kau tuh dia besok. Kami deh sun sorry jilalah, itu hanya baca tak pos, kau tuh dia besok. Bani kami annya jilalah, mana kami deh ya samaris gara, kami deh selected gara, kami deh tim mas samaris gara besok. Pro apa esli, kami deh rontornya agari beragam jalan sih. Ada sih jio. खेल को चाहिँ अब पुरस्कार राशि त हामीले सुन्यौ कति बजेट को हो भन्ने र पनि स्पष्ट पार्दिन ए धन्यवाद छ यो अब यो राशिकै कुरा आयो विशेष गरेर त आर्थिक स्टमे र अहिले पनि यो टुर्नामेन्ट लाई सञ्चालन गर्नको लागि आर्थिक स्रोत के हो त त्यो फन्ड के छ भन्ने नै एकदम चासोको विषय पनि हो यो महत्त्वपूर्ण पनि छ र अहिले भने चाहिँ विशेष गरेर हाम्रो त्यस्तो कुनै पनि आर्थिक फन्ड नभएको अहिले संस्थामा अथवा यो टुर्नामेन्ट सञ्चालन गर्नमा हामीले शून्य लेभलबाटै जीरो लेभलबाटै हामीले उठाउनु पर्ने अवस्था छ अब यसमा चाहिँ विशेष आर्थिक स्रोतहरु यसको अहिले ओभर कति बढेको छ हाम्रो एस्टिमेट चाहिँ करिब यो हामीले यो चाहिँ 25 देखि 30 लाखको एस्टिमेट हामीले गरेको छौ यसमा स्रोतहरु भनेको विशेष अब मानसिंह गाउँपालिकाले सदा चाहिँ अब यसमा स्पोन्सर खेल प्रबन्धनबाट सहयोग गरेको छ त्यसमा 3 लाख भनेर थालनी भएको छ त्यो हामी घोषणा औपचारिक घोषणा गर्न चाहन्छौ र अन्य भनेको हाम्रो विभिन्न अब दात्री संघ संस्था अब हाम्रो प्राइभेट अब भक्तजनहरुबाट स्पोन्सर लिया हुने छ र हाम्रो अहिले मांगेना सेवा समिति अर्थात मूल समारोह समितिको तर्फबाट पनि यसलाई व्यवस्थापनको रूपमा 5 लाख भनेर यो निर्णय भएको छ तर त्यसरी नै अब स्रोतमा हामीले करिब 30 लाखको स्टमेन्टमा यो योजना गरेका छौं र यसमा चाहिँ अब हामीले यथासक्दो हाम्रो यसको स्रोत बजेटको स्रोत भनेको के हो त भन्दाखेरि हाम्रो धर्मावलम्बी हो अहिले स्वदेश विदेशमा रहनु भएका हाम्रा आदरणीय भक्तजन महानुभावहरूले नै उहाँहरूकै सहयोग र साथबाट अहिले यो आत्मानन्द कप हरेक कार्यक्रम सञ्चालन भएको छ र यो सहयोग गर्नुहुने महानुभावप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ र अहिले भनेपछि नि हामीले घोषणा गर्न नै पर्ने हुन्छ यो अवसरमा हामीले एकदम खुसी व्यक्तका साथ हामीले खुसी व्यक्त गर्दै भन्नु नै पर्ने हुन्छ अहिले भने चाहिँ यो आत्मानन्द कप यो 2080 को यो टुर्नामेन्टमा चाहिँ अमेरिका बासी हाम्रो भक्तजन महानुभावहरुले चाहिँ यो सेकेन्ड प्राइस 2 लाख हैन 5170 चाहिँ उहाँले स्पोन्सर गर्ने भनेर चाहिँ अमेरिकाको आधिकारिक संगठन बाट उहाँले स्पोन्सर गर्ने भनेर उहाँले घोषणा गर्दिनु भएको छ उहाँहरुले यो सिंगो हामी आयोजक कमिटीको तर्फबाट हार्दिक आभार प्रकट गर्छौं उहाँहरुले यसरी नै निरन्तर अन्य हाम्रो संघ संस्था आदरणीय भक्तजन दानदिन दाता व्यक्तिहरुबाट अनि स्पोन्सर हुनेछ र उहाँले गर्नुहुनेछ भन्ने आशा गर्दछौँ र फर्स्ट प्राइजको पनि करिब करिब हाम्रै अब दाताहरुबाट नै सहयोग मिल्नेछ त्यो पनि हामी आशा गरौँ अहिले हामीले नामै लिनुपर्दाखेरि चाहिँ एकदम किरा धर्ममा अब दानदिन दाताको रूपमा चिनिएका व्यक्तित्व कहलिएका व्यक्ति एउटा हाम्रो आङमाङ देउमान उहाँको सपरिवारबाट चाहिँ आत्मानन्द कपको चाहिँ प्रथम राशि 3,11,170 चाहिँ हामी सहयोग गर्छौँ भनेर एक किसिमको वचनबद्धता गर्नुभयो चाहिँ यो पनि खुसीको कुरा हामी यसले घोषणा गर्न चाहन्छौँ र हार्दिक आभार प्रकट गर्न चाहन्छौँ ल धन्यवाद अरू केही कुराहरू छन् भने पनि हजुरले प्रश्न गर्छु यो अलिकति केही कुराहरू तलमाथि भयो होला यहाँले क्वेसन सिलसिलाबद्ध भयो भने हामी फेरि पनि यही सँग यही सालको सँग सम्बन्धित नभए तापनि यो आत्मानन्द रनिङ गोल्ड कप भनेर सुरुवात भएको थियो केही वर्षदेखि आत्मानन्द कप मात्रै हुँदै आएको छ यो यसको निरन्तरता हुन्छ कि हुँदैन त्यो पनि भन्दिन्न यो
हजुर अ यो धन्यवाद यो एकदम यो हिस्ट्रिकलकै कुरा आयो हैन अघि पनि धेरै कुरा हामीले गत वर्षहरुमा चाहिँ हामीले रनिंग भनेर स्टार्ट भएको थियो गुरुजीको नाममा सञ्चालित यो आत्मानन्द रनिंग वर्ल्ड कप जो के त्यहाँ सुन एक तोला सुनले जडित अब त्यहाँ अब सयौं तोला चाँदीले जडित जुन ट्रफी थियो त्यो अत्यन्तै महत्त्वका साथ ट्रफी रहेको थियो त्यो चाहिँ अब रनिंगको रूपमा त्यो समय थियो रनिंग अब लगातार रूपमा त्यो रनिंग सिल्ड दुईटै आत्मानन्द र कप्तानमा ट्रफी दुईटै पछेको छ हैन पछेर अब लग्यो अब त्यस पछाडि चाहिँ हामीले रनिंग भन्दा पनि अब रनिंग धेरै अलिकति अहिलेको समयमा अब रनिंग धेरै पुरानो जस्तो पनि र धेरै अब व्यायाम गराउन पनि हामीलाई असहज परिस्थिति हुन्थ्यो त्यही भएर पनि हामीले बर आत्मानन्द कप आमन्त्रित हैन गोल्ड कप भनेर चाहिँ लाने त्यसरी नै सञ्चालन गरेर लैजाने भन्ने हिसाबले चाहिँ अहिले चाहिँ हामीले ट्रफी भन्दा पनि अब अहिले चाहिँ हामीले अलिकति राशि फेयर म्याचको रूपमा फेयर म्याचको रूपमा हामीले अगाडि बढाएको छौँ त्यसमा चाहिँ अब अहिले चाहिँ हामीले सेवा सुविधाको केही थोरै व्यवस्थापन हामीले गरेको छौँ अब त्यो त पर्याप्त त होइन होइन त्यसरी चाहिँ गरेर हामीले गएको छौँ र रनिङको हकमा चाहिँ अब त्यो जुन दुइटै कपहरू पचेको छ अब यो चाहिँ खेलेर अब क्लबले जितेको कुरा हो त्यो हातै सम्मान हामीले व्यक्त गर्नुपर्ने छ त्यो रनिङ भनेको एउटा इतिहासहरूसँग जोडिएको गुरुआमासँग जोडिएको ट्रफी हो त्यो आयुसँग त्यो सुरक्षित रहनेछ र त्यसलाई हामीले चाहिँ क्यान्सल गरेर हामीले फेयर म्याच एउटा आत्मानन्द चाहिँ आमन्त्रित भनेर यसो राशि पनि बढाएर लैजाने भन्ने हिसाबले चाहिँ आमन्त्रित कप भन्ने चाहिँ हामीले सुरु गरेको चाहिँ विगत 2076 चाहिँ निरन्तर यो आत्मपवित्र हप्ता दिवसमा आधिकारिक कप पनि दर्ता भएर यसलाई चाहिँ एउटा खेलकुदको नियम बमोजिम हामीले यो सञ्चालन गरेको गएका छौँ यो हप्ता आत्मपवित्र चाहिँ हप्ता यो हप्ताद्वारा चाहिँ यो सधैँ फुटबल खेलाउने आत्मनगर गोल्ड कप खेलाउने कार्यक्रमको अहिले मेरो पत्रकार सम्मेलन अध्यक्ष थियो र त्यसरी नै उपाध्यक्ष मनोज सेवापति थियो र सम्पूर्ण अतिथिजीहरू र मेरा मान्य सेवा समितिको उपाध्यक्ष हुनुहुन्थ्यो त्यसरी नै अब यो समितिको यो हप्ताको समितिहरू सम्पूर्ण समितिहरू विशेष गरेर चाहिँ यो आत्मा पवित्र हप्ता यो कार्यक्रम गोल्ड कपको कार्यक्रम चाहिँ गर्दै आएको छ र यो एकदमै सराहनीय छ र यो आत्मा पवित्रले सञ्चालन गर्दै आएको यो गोल्ड कप सदा सर्वा यो सफल रहोस् गुरुको जन्मोत्सवको उपलक्ष्यमा यो खेलले सधैँ सफल प्राप्त होस् र उहाँले जे इच्छा विचार राखेर सहयोगको अपेक्षा गर्नुभएको छ आशा गर्नुभएको छ त्यो सहयोगहरू पनि हाम्रो किराँत धर्मावलम्बी भक्तजनहरूबाट र अन्य भक्तजनहरूबाट मिलिरहोस् भन्ने यो म शुभकामना छ आत्मपवित्र हप्ता यक्चुङ खेलकुद समितिले जुन कार्य सुरु गर्नुहोस् त्यो सधैँ सफल रहोस् भन्ने शुभकामना सहित मेरो विश्वनीय अन्त्य गर्न चाहन्छु धन्यवाद धन्यवाद छ आउँदो शक्ति भाइ भाइ सुनाजीलाई सर्वप्रथम नामलाई सम्झिन चाहन्छु बहुत भाग्यरानी भएको नामे आशीर्वाद हो निजी गुरु आश्रममा रहनुहुने पूजनीय किराँत धर्म गुरुज्यू र पूजनीय किराँत धर्म गुरु आमाजीहरूको चरण कमल पाउमा म यही आजको यो सभा कक्षबाट कोटि कोटि सेवाहरू चढाउन चाहन्छु सेवाहरू यस पत्रकार सम्मेलन कार्यक्रमका अध्यक्ष किराँत सामी हप्ता यक्चुङका अध्यक्ष अमन कुमार आङ्गजी मागेना समितिका केन्द्रीय उपाध्यक्ष मुक्तियाङ सामाजी
नक्कारी संस्कारबाट कालो भएका अतिथि भाइ मौसम नेपालले ताइक्वान्दोका प्रशिक्षक प्रकाश लिम्बुले यसै उच्च माध्यमिकका शिक्षक मन कुमार सर पालिका का भाषा सचिव तथा संचार कर्मी सुनील शर्माजी चाँचे औचुङका उपाध्यक्ष मनोज सर लगायत अन्य पदाधिकारी सदस्यजीहरू संचार कर्मी मित्रहरू यहाँ उपस्थित सम्पूर्ण मित्रहरू आज एउटा निकै महत्त्वपूर्ण कार्य सम्पन्न भएको छ। आत्मा पवित्र हप्त यो पुलले वर्षेनी सञ्चालन हुँदै आएको आत्मानन्द गोल्ड कप को यो वर्ष सञ्चालन हुने आफ्नो तयारी आफ्नो योजना सहितको पत्रकार सम्मेलन आज भएको छ। अध्यक्षजी मार्फत त्यो प्रेस विज्ञप्ति आइसकेको छ। सम्पूर्ण कार्यक्रमहरूको मोटामोटी तयारी खाका आइसकेको छ। टिमका कुराहरूदेखि लिएर नगद राशि टोटल बजेटका कुराहरू समेत यहाँ सार्वजनिक भइसकेको छ। उहाँहरूलाई आत्मपवित्र अचात यपचुनका अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई म मुरीमुरी धन्यवाद भन्न चाहन्छु। उहाँहरूले यो एउटा निकै महान कार्य ठुलो कार्यको शुभारम्भ गर्नको लागि यो कार्यक्रम मार्फत आफ्ना सम्पूर्ण योजना सार्वजनिक गरिसक्नु भएको छ। विगतका वर्षहरूमा पनि यो खेललाई उहाँहरूले सफलतापूर्वक सञ्चालन गर्दै ल्याउनु भएको छ। अब यो वर्ष पनि अझ भव्यतापूर्वक सम्पन्न गर्ने उहाँहरूको कार्ययोजना हामीले सुन्न पायौँ, हेर्न पायौँ, खुसी लागेको छ। म फेरि पनि धन्यवाद भन्न चाहन्छु। किराँत धर्म दर्शन सँगसँगै किराँत धर्मगुरु मुइङ्गु मङ्सिनाङ लिङ्गदेन आनन्द सेकज्यू र किराँत धर्मगुरु आमा मुइङ्गु मङ्सिनाङ सामा पवित्र आमा लिङ्गदेनज्यूहरूको सोच र विचार के छ भने संसारमा शान्ति कायम गर्ने विश्वको मान्छेहरूलाई एक गरेर संसारलाई एउटा सुन्दर फुलबारी बनाउने संसारका हामी सबै मानिसहरू हामी भावनात्मक रूपमा एक हौँ, हामी मानवीय ढङ्गले हरेक ढङ्गले एक भएर अगाडि बढ्यौँ भने यो संसार एउटा सुन्दर बन्न सक्छ, विश्व शान्ति कायम हुन सक्छ, सम्पूर्ण मानवहरूको एकता हुन सक्छ, यो संसार सुन्दर फुलबारी बन्न सक्छ। यो संसार यो पृथ्वी हामी सबैको साझा घर हो, त्यहाँभित्रका हामी मानव प्राणी हामी एउटै परिवार हौँ भन्ने किराँत धर्म दर्शनले बोकेको जुन सिद्धान्त छ विश्व शान्ति तथा मानव एकता भन्ने मूल नारा गुरु ब्रह्माजीहरूको सोच र विचार पनि त्यही हो। यसलाई सबै सामु पुर्याउन विश्व सामु पुर्याउन सबैको कान्छामा पुर्याउन संसारभरि छराउनको लागि गुरुजीले गुरुआमाज्यूहरूले विभिन्न सङ्घ सङ्गठनहरूको स्थापना गरेर अगाडि बढाइरहनु भएको छ। ती विभिन्न सङ्घ सङ्गठनहरू मध्ये खेलकुदको माध्यमबाट किराँत धर्म दर्शनले बोकेको सिद्धान्तलाई प्रचार प्रसार गर्न संसारभर पुर्याउन सबैको कान कानमा पुर्याउनको लागि किराँत साम्य अपचाच्यको अथवा आत्मपवित्र अपचाच्यको गठन भएको हो। यो संस्थाले यो सङ्गठनले विभिन्न खेलकुदहरू सञ्चालन गर्दै विश्वका मानिसहरूलाई सबै हामी एक आपसका मानव जातिलाई सम्बन्धमा जोड्ने नजिक गराउने एकता गराउने र गुरु ब्रह्माज्यूहरूको सोच र विचारलाई संसारभरि फैलाउने पुर्याउने जुन उद्देश्य छ त्यो अनुरूप विभिन्न खेलकुदहरूको आयोजना गर्दै आइरहेको छ। यहाँ अघि हामीले विज्ञप्तिमा सुनिसक्यौँ यो आज यो वर्ष 16 संस्करणमा आइसकेको छ। योभन्दा अगाडि 15 यस्ता कार्यक्रमहरू भइसकेका छन्। विभिन्न खेलकुदहरू छन् यहाँ अघि सार्वजनिक भइसकेको छ। त्यसमध्ये महत्त्वपूर्ण फुटबल
फुटबल गर्ने आठवटा टिम आमन्त्रित टिम यो नेपाल भित्र मात्र नभएर भारतको र भुटान सम्मको टिम पनि यहाँ समावेश छ त्यसैले हामी हाम्रो देश भित्र मात्र नभएर विदेश सँग पनि हाम्रो आत्मीयता हाम्रो मानवता हाम्रो सम्बन्ध हाम्रो प्रेम हाम्रो एकतालाई कायम गर्दै अगाडि बढाउने जुन सोच विचार अनुरूप यो संस्थाले आफ्नो कार्यहरूलाई अगाडि बढाउँदै गएको छ जो ज्यादै महत्त्वपूर्ण छ ज्यादै सान्दर्भिक छ जुन जुन कुरालाई गर्न सम्पन्न गर्नको लागि आज यहाँ सार्वजनिक भएको छ पत्रकार सम्मेलन भएको छ त्यसका साथसाथै अरू किराजन्य विभिन्न खेलकुदहरू जस्तो पक्नु लट्ठा तान्ने हाँडी फुटाउने जस्ता खेलहरू त्यसको साथसाथै भलिबल खेल पनि यो सालबाट सुरु भएको यहाँ हामीले पायौँ खुसी लागेको छ धेरै विधाबाट धेरै विचारका धेरै खेलकुद प्रेमीहरूलाई जोड्ने प्रयास र प्रयत्न भएको छ म अक्षर टिम लगायत सिङ्गो आयोजक टिमको तर्फबाट यो खेलकुद कार्यक्रमलाई सफलताको शुभकामना भन्न चाहन्छु र यो खेलले हामीमा मैत्री सहिष्णुता एकता मानवता जस्ता कुराहरूले हामीलाई जोड्नेछ र हामी सबै एक भएर अगाडि बढ्न सक्नेछौँ विश्व शान्ति र मानव एकता जुन एउटा लक्ष्य किराँत धर्म दर्शनले बोकेको छ गुरुगुरामा जीवनले बोक्नुभएको छ यसलाई हामी सफलता दिलाउनेछौँ हामी अगाडि बढ्नेछौँ भन्ने लागेको छ म यसको लागि पुनः फेरि सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दै यी खेलहरू सञ्चालनको लागि लगभग 30 लाखसम्मको इस्टिमेट गरिएको छ बजेट चाहिएको छ कुनै ठोस बजेट छैन सबै दात्री निकायहरूबाट विभिन्न सङ्घ संस्थाबाट व्यक्तिहरूबाट सङ्कलन गरेर गर्नुपर्ने केही सहयोगदाताहरूको नाम पनि अघि अध्यक्ष टिमले बताउनु भयो उहाँहरूलाई पनि सहयोगी मनहरूलाई म मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु त्यसैले त्यसै गरी अन्य सहयोगदाताहरूले पनि सहयोग गरौँ हामी सबैले सहयोग गरेर यसलाई सफल बनाऊँ अन्य सहयोगी मनहरूमा पनि सहयोगको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र यो खेल भव्यतापूर्वक सफल हुन सकोस् र किराँत धर्म गुरुजी मुइङ्गो मङ्सिमाङ लिङ्गदेनाथ आनन्द सिंह 70औँ सुरु जन्मोत्सव तथा मुइङ्गो मङ्सिमाङ सामा पवित्र आङ्गा लिङ्गदेन नुमाङ्गेना सेवा समारोह 2080 सम्पूर्ण हामी सबै मिलेर भव्यतापूर्वक सफल बनाऊ र यो अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ किराँत धर्मावलम्बी दाजुभाइ दिदीबहिनीहरू र विश्व समुदायका मानव विश्वका मानव समुदाय सम्पूर्णमा पनि म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यही अन्त्य गर्दछु धन्यवाद दिँदै सेवा मङ्गलहरू जो चाहिँ किराँत धर्मको चाहिँ प्रचार बढ्ने क्रममा देश विदेशमा रहँदा सबै ठाउँबाट यो खेलकुद पनि एउटा प्रसार प्रसारको चाहिँ एउटा राम्रो माध्यम हो भन्ने हेतुले जुन आयोजना गरियो यसको सुरुवात परिस्थितिदेखि भन्ने कुरा आयो जसरी सुरु भयो त्यस पछाडि हामीले श्री जङ्गा स्पोर्टिङ क्लबलाई सहभागी गराउनको लागि धेरै कोसिस गर्यौँ किन भन्दाखेरि यो चाहिँ एउटा वर्ल्ड कप जस्तो एउटा महाकुम्भ भन्छ वर्ल्ड कपको विश्वले एउटा चाहिँ फुटबललाई महाकुम्भ मेलाको रूपमा वर्ल्ड कपलाई जसरी लिएको छ त्यसरी नै किराँत धर्मावलम्बी जसले चाहिँ किराँत धर्ममा आस्था राख्नेहरूले चाहिँ यो एउटा आत्मानन्द कप भन्ने बित्तिकै चाहिँ हामीले एउटा वर्ल्ड कपको रूपमा चाहिँ हामीले लिएको छौँ र यो वर्ल्ड कपमा चाहिँ हाम्रो टिम सहभागिता गराउनलाई यति बडो मुस्किल परेको थियो र यो हामीले दोस्रो पटक हामीले यसमा टिम सहभागिता गराउन सकेका छौँ र यसमा विशेष गरेर आयोजक प्रति हामीले हाम्रो श्रीजङ्गा स्पोर्टिङ क्लबको तर्फबाट हार्दिक आभार प्रकट पनि गर्दछ र यसमा सहभागी टिम म यसपालि परेन यो परेन भनेर गुनासो नगराउँ सबै होइन यसपालि झापा पर टिम रहेन सबैले हाम्रो पोहोर परेको थिएन हामी
Sobat, yang diraih akhirnya tim baru, nih, sah. Wah, lainnya, teman-teman. Sobat, tim mana? Jika sebuah kandang di negara, sudah ada. Lainnya, use kayak tunggu, sobat, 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 sobat.